देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com गणतन्त्र दिवसको सबैलाई म हार्दिक मनोमय शुभकामना दिन चाहन्छु। हामी सबैको उत्तरोत्तर र नेपाली जनताको उत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। जहाँसम्म ऋषिजीले कुरा उठाउनु भएको छ, यो संशोधन प्रस्ताव पहिलो चाहिँ सीमाङ्कन सहितको जो संशोधन प्रस्ताव थियो त्यो सरकारले फिर्ता दिएको छ र सीमाङ्कनलाई छोडेर अन्य एजेन्डाहरूलाई संशोधन प्रस्तावको रूपमा सरकारले ल्याएको छ। अब मूलभूत रूपमा आधारभूत रूपमा राष्ट्रलाई निकास दिनको लागि आज यति बेला संविधान निर्माण भइसकेपछि संविधान कार्यान्वयन गर्ने कुरा असाध्यै महत्त्वपूर्ण कुरा हो। संविधान कार्यान्वयन गर्ने सन्दर्भमा निर्वाचन गर्नु त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हो। संविधान कार्यान्वयनको लागि निर्वाचन अनिवार्य शर्त। त्यसकारणले कतिपय मानिसहरूले नेताहरूले दलहरूले भन्ने गरेका छन् कि यो 19 वर्षपछिको यो निर्वाचन स्थानीय तहको निर्वाचन 19 वर्षदेखि भएको थिएन भन्ने कुरा छ। स्थानीय निकायहरूको निर्वाचन 19 वर्षदेखि भएको थिएन, तर जुन निर्वाचन हामीले गर्दैछौँ त्यो निर्वाचन यो नेपालको इतिहासमा यस्तो प्रकारको निर्वाचन कहिले पनि भएको छैन। यो पहिलो पटक निर्वाचन। राजतन्त्र ढलिसकेपछि, गणतन्त्र आइसकेपछि, परिवर्तन क्रान्तिले आन्दोलनले परिवर्तनका मुद्दा ल्याइसकेपछि, नयाँ संविधान सभाबाट संविधान बनिसकेपछि त्यो संविधान कार्यान्वयन गर्ने सन्दर्भमा राज्यको पुनर्संरचना सहित हामीले यो संरचनाहरू निर्माण गरेका छौँ स्थानीय तहको। त्यो संरचना अन्तर्गतको निर्वाचन हो नेपालको इतिहासमा पहिलो हो। यसर्थमा अब यसको कार्यान्वयन भएन भने हामी धेरै नै नेपाल राष्ट्र र नेपाली जनतालाई धेरै नै एउटा सङ्कट पैदा हुन्छ र हाम्रा उपलब्धिहरू गुम्ने सम्भावना रहन्छ। यसकारणले र यसर्थमा मैले के भन्न चाहन्छु भने यो हामीले संविधान कार्यान्वयन सन्दर्भमा जो असन्तुष्ट पक्षहरूका जो मागहरू थिए, उहाँहरू आन्दोलन भइरहनु भएको थियो। अहिले पछिल्लो चरणमा सरकारले असन्तुष्ट पक्षहरूसँग आन्दोलनकारीसँग माग सहकार्य गरेर सहमति गरेर जो संविधान संशोधनको दोस्रो यो प्रस्ताव जो लिइरहेछ यसलाई राष्ट्रको निकासको लागि सम्पूर्ण दलहरूलाई चुनावमा लैजानको लागि हामीले के छ भनेदेखि यो प्रस्तावलाई मूलभूत रूपमा आधार रूपमा यसलाई पारित गर्नुपर्छ। यसलाई कसैले विरोध गर्नुपर्ने आवश्यकता छैन। सबै दलहरूले र पार्लियामेन्टका सबै माननीय सदस्यहरूले यसलाई भोटिङ गरेर पास गर्नु। कतिपय कुराहरू हामीलाई चित्त नबुझेको, कतिपय दललाई चित्त नबुझ्न सक्छ, तर पनि फेरि के छ भन्नुहुन्छ भने सीमाङ्कन बिना सीमाङ्कनले धेरै विवाद ल्याउन सक्छ। समस्या समाधान होइन कि त्यसले समस्या थप्न सक्छ र थप द्वन्द्वतिर लान सक्छ। भनिसकेपछि सरकारले त्यो सीमाङ्कन सहितको त्यो संशोधन प्रस्तावलाई फिर्ता दिएको सन्दर्भमा र सहकार्य गरेर सहमति गरेर नयाँ संशोधन प्रस्ताव ल्याएको हुनाले राष्ट्रको निकास र यो संविधान कार्यान्वयनको लागि यो संशोधन प्रस्तावलाई हामीले मूलभूत र आधारभूत रूपमा 100% चित्त नबुझ्ला, तर यसलाई हामीले के छ भनेदेखि राष्ट्रको हितमा, जनताको हितमा, संविधान कार्यान्वयनको लागि, शान्ति र स्थिरताको लागि हामीले यो संशोधनलाई पास गर्नुपर्छ र कसैले विरोध गर्न आवश्यक छैन भन्ने ठान्छु। अथवा यो निर्वाचनलाई 2 चरणमा गर्ने भनेर जो प्रस्ताव आएको छ, सहमति हुन खोजिरहेको छ, यो निर्वाचन भन्दा अगाडि हामीले यो वार्षिक बजेट ल्याउनु हुँदैन भन्ने प्रकारका चाहिँ प्रतिपक्षबाट आवाजहरू सुनिने गरेको छ। यो बजेट र निर्वाचन यो अलग कुरा हो। यसो कुनै साइनर सम्बन्ध हुन्। बजेट भन्ने रेगुलर प्रक्रिया हो। निर्वाचन भने विशिष्ट तिथि हो। अहिलेको मैले भनिहालेँ नेपालको इतिहासमा पहिलो पटक नयाँ संविधान अन्तर्गत, नयाँ संरचना अन्तर्गत, स्थानीय तहको संरचना अन्तर्गत हामीले यो निर्वाचन गराउँदैछौँ भने यो विशिष्ट तिथि हो। संविधान नियमित प्रक्रिया। यसभन्दा पहिला एमालेको नेतृत्वमा रहेको सरकारले जेठ 15 गते
बजेट ल्याएको थियो, वार्षिक बजेट ल्याएको थियो भने मङ्सिरमा चुनाव घोषणा गरेको थियो। भनेपछि जेठ 15 गते बजेट ल्याउने, मङ्सिरमा चुनाव गर्ने घोषणा गरेको थियो। त्यसो भए उनीहरूले चाहिँ के छ भन्नुहुन्छ भने बजेट ल्याइसकेपछि निर्वाचन घोषणा किन गरेका? बजेटपछि निर्वाचन किन ल्याइयो? निर्वाचनको प्रस्ताव किन ल्याइयो? फेरि एमाले ल्याएको बजेट अहिले कार्यान्वयन गरिरहेको छ। अनि यो बजेट अन्तर्गत फेरि यो निर्वाचन त गर्न भएन। बजेटपछि निर्वाचन गर्न हुन्न भन्ने हो त यो अहिले एमाले ल्याएको बजेट छ भने यो अहिले चुनाव किन गर्ने? कसैले त 15 दिन अगाडि बजेट ल्याउने 15 दिनपछि चुनाव ल्याउने भने गर्ने भयो त त्यो त चुनावलाई प्रभावित पार्छ भन्ने कुरा तर्क आइरहेको होइन। त्यो त अगाडि पछाडि 15 दिनको कुरा होइन, यो त नियमित प्रक्रिया हो। अहिले राष्ट्रलाई निकास दिनको लागि आचारसंहिता विपरीत त भयो नि त त्यो निर्वाचन आयोगले गरेको भन्दा। बजेटसँग चाहिँ आचार संहिताको कुनै सानो सम्बन्धै हुँदैन। के आचार संहिता सम्बन्ध हुन्छ? अरू चाहिँ उद्घाटन गर्ने अन्य विषयहरूमा पो चाहिँ के छ भनेदेखि सरकारी साधन स्रोतको दुरुपयोग नगर्ने भन्ने विषय यो आचार संहितासँग सम्बन्धित हुन्छ। जहाँसम्म चाहिँ बजेट नियमित प्रक्रिया छ यसमा चाहिँ निर्वाचन कुरा आउँछ। त्यसको त लोकप्रिय कार्यक्रम ल्याएर प्रभावित हुन सक्छ भने विपक्षीहरूको छ नि त। लोकप्रिय कार्यक्रम त राष्ट्रको लागि जनताको लागि हित हुन्छ नि, राष्ट्रलाई उन्नति समृद्धि हुन्छ। त्यो लोकप्रिय बजेट एमाले ल्यायो भनेदेखि राष्ट्रको हित हुन्छ। राजनीतिक हिसाबले घाटा हुन्छ भन्ने होला नि। राजनीतिक हिसाबले घाटा नाफा हुँदैन। राष्ट्रलाई सोच्नु पर्यो नि, देशको विकासलाई सोच्नु पर्यो नि। हामीले यो जस्तो कि यसभन्दा पहिला ओलीजीको नेतृत्वमा सरकार बन्दा सरकारले त्योभन्दा पहिला वैशाखमा सरकार ढल्नेवाला थियो। एमाले र माओवादी केन्द्रको बिचमा सहकार भए पनि सरकारको लागि सहकार भए पनि सरकार वैशाखमा ढल्ने स्थिति थियो। हामीले होइन इमान्दारीपूर्वक सरकारलाई बजेट ल्याउन दिनुपर्छ। बजेटपछि सरकारको नेतृत्व परिवर्तन गर्दा त्यो उचित हुन सक्छ। बजेट ल्याउन नदिकन सरकारलाई छोडाउँदाखेरि नैतिक रूपले पनि अलिकति चाहिँ समस्या हुन सक्छ, राम्रो हुँदैन भनेर हामीले बजेट ल्याइसकेपछि सरकार परिवर्तनको कुरा गर्यो। बजेटभन्दा पहिले ढाल्न सकिन्थ्यो नि। यो त न्यूनतम इमान्दारीका कुरा पनि हुन्छ। यो अहिले बजेट त नियमित प्रक्रिया भयो, तर के छ भन्नुहुन्छ भने यो आज देशमा जुन प्रकारको हिजो नाकाबन्दीदेखि लिएर संविधान कार्यान्वयनदेखि लिएर असन्तुष्ट पक्षलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याएर संविधान कार्यान्वयन गर्ने जो सवाल छ यस्तो विषयमा हामीले चाहिँ बजेटभन्दा पछाडि निर्वाचन गर्न हुन्न भनेर अत्तो थापेर वास्तवमा यो संविधान कार्यान्वयन र निर्वाचन गराउने सम्बन्धलाई रोक्न राम्रो हुँदैन भन्ने मेरो तर्क हो। बजेट कसले ल्याउँछ होला साँच्चै नेताजी भनिदिनु न। बजेट सरकारले ल्याउँछ। कुन सरकार? त्यो सरकार कि पर्सनल सरकार? होइन, त्यो त चाहिँ के छ भनेदेखि जो सरकार हुन्छ त्यति बेला त्यही सरकार ल्याउँछ।